आज हामी चाहिँ पुरै जङ्गलको बाटो जाँदैछौँ है साथीहरू। यो चाहिँ मलेसियाको एकदम पाम ओइल एरियाहरू, ठुलो घना जङ्गलहरू गाउँ हो। सडिम भन्ने ठाउँ जाँदैछौँ हामी। जङ्गलै जङ्गलको बाटो रहेछ यो चाहिँ, होइन एकदम गाउँ रहेछ। कस्तो जङ्गलको बाटो छ होइन, हामी करिब करिब आधी घन्टा चाहिँ हिँडिसक्यौँ यो बाटो। अहिले आधी घन्टाको ड्राइभ गरिसकेको छौँ। एकदम भयङ्कर जङ्गलको बाटो रहेछ। गाह्रो छ हौ यस्तो ठाउँमा हिँड्नु पनि हामीलाई। पहिलोचोटि आएको हो हामी चाहिँ एउटा यस्तो पहाड ठाउँहरू उता हेर्नु त ल। मलेसियामै यस्तो ठाउँ रहेछ नि त नि। ओहो, हामी चाहिँ उता बजारतिर मात्रै बसेको भएर सम्म बजार मात्रै थाहा छ होइन, यस्तो गाउँ चाहिँ थाहा थिएन। अहिले चाहिँ ओहो जस, यस्तो ठाउँमा पनि विकास यस्तो छ यार। यहाँ रोडहरू ल हेर्नुहोस् त्यो माथिको पाहाड हो चाहिँ, तर यहाँको पाहाड योभन्दा ठुलो चाहिँ हुँदैन, यत्रै यत्रै हो पाहाडहरू। त्यो पनि यहाँको लागि त यो ठुलो पाहाड हो नि फेरि। यहाँ पनि कुहिरो लाग्दो रहेछ कि, असार साउन भने जस्तै। अनि यस्तो नेपालको जस्तो मान्छे बोकेर आइरहेछ यहाँ गाडीमा। यस्तो घना जङ्गल भएको ठाउँमा बस्ती पनि छ फेरि, यो चाहिँ गाउँ हो कि पुरै गाउँ। पहाडको फेरि फेरि हिँडेको छ यार आज। आमामा, यस आजको यात्रा चाहिँ बवाल हुने भयो साथी हो। खतरा जङ्गल छ यार, ओ माई गड। यो हो नि त, यस्तो बाटोमा राइड गर्नु पनि मजा आउँछ, ड्राइभ गर्नु पनि। पहाड हेर्नुहोस् त माथि आइपुग्यो यो पहाड। उताबाट देखेको पहाड दामी पहाड आइसकेर ठुलै रहेछ। पहाड क्या ठुलो रहेछ क्या, अघि यता पहाड ठुलो देखेको यो अर्को पहाड आइसक्यो। मलेसियामा यो चाहिँ मैले देखेको ठुलो जङ्गलै होला यार, ठुल्ठुलो अलिक पहाड भएको। अगाडि त कत्रोको पहाड हेर्नु आउँछ नि, ससुराली निस्केर के चियापान गरेर जाने हो त हामी उसो भए। तपाईँ त राम्रो सुत्नु भयो नि, साली सम्झेर बिउजे होला। ठिक छ ठिक छ, यस्तो बाटो बबाल के यार, ओ माई गड। यस्तो हो नि त यार है, विकास भन्ने कुरा यस्तो हुन्छ क्या। बाटो त
कताको बाटो कता जाने भन्ने थाहा छैन टु ए नै रहेछ र न त यो वान वे होइन ल हामी आइसकेको छौँ मैले चाहिँ साथीहरू अब तपाईँहरू चाहिँ आजको लागि यो भिडियो चाहिँ यहीँ होइन मैले अब अर्को भिडियो फेरि सुट गरिहाल्छु यहाँनिर साइक्लिङ पनि आउँदो रहेछ हामी आइसकेको छौँ एकदमै अब चाहिँ हाम्रो चाहिँ यात्रा चाहिँ हाम्रो अब पैदल यात्रा हुन्छ अब हामी गाडी पार्क गर्ने हो टक्क यहाँ रेकर्ड पनि लामो भएछ यो पनि बोक्ने हो ल पर्छ अब के छुट्यो त यहाँ